पेन्डेमिक वेभ जुन चाहिँ भएको छ हैन, यसले गर्दाखेरि सबैजना सिक्किमको सबै सोसाइटीमा इफेक्ट परिरहेको छ है। र यसमा हामी टुरिज्म स्टेक होल्डर्सहरू जो पनि छौँ यहाँनिर हाम्रो माझमा हुनुहुन्छ मिस्टर ललित है, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ लग्जरी भेहिकल ओनर्सको, मिस्टर भुवन प्रधान हुनुहुन्छ लग्जरी भेहिकल ओनर्सको है, हाम्रो जेनरल सेक्रेटरी फ्रम सिक्किम होटल एन्ड रेस्टुरेन्ट एसोसिएसन मिस्टर राज लामा, हाम्रो एडभाइजर मिसेस पेमा लाम्टा फ्रम सिक्किम होटल रेस्टुरेन्ट एसोसिएसन, प्लस साथैमा उहाँ अहिले हालैमा चुनिएको काउन्सिलर पनि हुनुहुन्छ तादङचिनको है। र म माइसेल्फ रोशन राज श्रेष्ठ, प्रेसिडेन्ट अफ सिक्किम होटल एन्ड रेस्टुरेन्ट एसोसिएसन। पेन्डेमिक बढेर आउँदाखेरि यसले सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दा सबलाई एफेक्ट त गर्यो र ट्राभल एन्ड टुरिज्म इन्डस्ट्री इज बिन भेरी ब्याडली हिट है। हामी चाहिँ फर्स्ट इन्डस्ट्री टेक द हिट र लास्ट इन्डस्ट्री टु रिकभर हुन्छ जहिले पनि हो। तर पनि हामीले यत्रो लस सहँदा पनि हामी जहिले पनि जनताको सेवा गर्न चाहन्छौँ। हाम्रो सिक्किमको पब्लिकको सेफ्टी सहयोग पुर्याउने दिन आएको हो, बलियो बनाउने दिन आएको हो, क्रिटिसाइज गरेर होइन, कन्स्ट्रक्टिभ कोअपरेटिभ एक्सन्सले चाहिँ हामीले यो पेन्डेमिकलाई ओभरकम गर्नु सक्छौँ है। यो चाहिँ हाम्रो मान्नु हो। र यसै कुरामा चाहिँ हामीले हाम्रो स्टेक होल्डर्सहरूलाई अपिल गर्दैछौँ कि आजको दिनमा हाम्रोमा इन्फ्रास्ट्रक्चर जति पनि सिक्किम सरकारमा हामीले देखिरहेको छौँ एडिक्वेट होला, तर भोलिको दिनमा के हो कसैलाई याद छैन। आज हामीले यो 21st सेन्चुरीमा धेरै सोसियल मिडियाहरूबाट पनि देखिरहेको छौँ कि खालि सरकारको इन्फ्रास्ट्रक्चर मात्रै रेडी नभएर पब्लिकले पनि अवेरनेस ल्याउनु पर्यो र साथैमा पब्लिकले पनि कोअपरेसन गर्दाखेरि इन्फ्रास्ट्रक्चर छ भने रेडी पार्नु पर्यो। र यसै सिलसिलामा हामी हाम्रो स्टेक होल्डर्स होटेलर्सहरूलाई अपिल गर्न चाहन्छौँ कि यदि उहाँहरूकोमा कुनै जग्गातिर यस्तो कन्फरेन्स हलहरू अभाइलेबल छ भने भोलिको दिनमा तपाईँहरूले एटलिस्ट भोलिन्टियर गरेर त्यसलाई रेडी राखिदिनुहोस् होला, ताकि हामीलाई सरकारलाई या प्रशासनलाई एडमिनिस्ट्रेसनलाई जरुरत पऱ्यो भने त्यसलाई इमर्जेन्सी हामीले कोभिड सेन्टर्सहरू पनि बनाउन सक्छौँ है। र अर्को कुरा उहाँहरूकोमा कसैकोमा हल छैन भने पनि कसैकोमा एक्स्ट्रा बेडहरू होला, किनभने हामीले होटल इन्डस्ट्रीमा फोल्डिङ बेड्सहरू चलाउँछौँ, एक्स्ट्रा बेड्सहरू चलाउँछौँ। त्यो पनि कमसेकम उहाँहरूले हामीलाई यसरी कन्ट्रिब्युट गरेर यो कोभिडको बेलामा बाइचान्स सरकारलाई चाहिहाल्यो भने, एडमिनिस्ट्रेसनलाई हेल्थ अफिसियल्सहरूलाई चाहिहाल्यो भने वी क्यान कन्ट्रिब्युट द्याट अल्सो है। किन अघि मैले तपाईँलाई भने नि यसमा चाहिँ सबैजनाले मिलेर सरकारलाई चाहिँ अब एडमिनिस्ट्रेसनलाई सरकारलाई हामीले हात बलियो बनाउनु दिन आएको हो, क्रिटिसाइज गर्ने दिन आएको होइन है। र यहाँ लग्जरी भेहिकल ओनर्सले पनि उहाँहरूकै फ्रेटर्निटी मेम्बर्सहरूलाई अपिल गर्नु चाहन्छ होला है। ओभर टु मिस्टर भुवन। नमस्कार सबैजनालाई। सर्वप्रथम है तपाईँ इफेक्ट छैन, यो इफेक्ट छैन, अब यो दोष लगाउने गेम हामी नगरौँ है। लेट्स नट प्ले द ब्लेम गेम र एउटा सेफ र हस्टाइल इन्भाइरोमेन्ट हामी हाम्रो स्टेटमा क्रिएट गर्ने ट्राई गरौँ है। र साथैमा म हाम्रो जति पनि लग्जरी ओनर्स ड्राइभर्सहरू स्पेसली ओनर्सहरूलाई म अपिल यो गर्न चाहन्छु कि अगर उहाँहरूले आफ्नो गाडीहरूलाई है जहाँनिर सुविधाको उपलब्धि छैन त्यहाँनिर एउटा एम्बुलेन्स जस्तो एउटा आफ्नै गाडीलाई कन्भर्ट गरेर चलाउन सक्नुहुन्छ भने एउटा सोसल सर्भिस हुन्छ है। कसैको जान बचाउनु भन्दा ठुलो काम केही पनि होइन है। र यसरी नै हामी सबैजना यही सानो सानो कुराहरू जुन चाहिँ बेसिक चिजहरू छ त्यसमा जति पनि हाम्रोबाट पोसिबिलिटी हुन्छ सोसाइटीलाई दिनु लागि है, त्यो चाहिँ कृपया गरिकन हामी जतिजना मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले त्यो अलिकति ध्यानमा राखिदिएर है सहयोग पुर्याइदिनु होला भन्ने एउटा अपिल गर्न चाहन्छु है। अनि साथैमा बढिहाल्यो भने र सहरतिर या कहीँ कोभिड सेन्टर्समा ल्याउनु पऱ्यो भने पनि होइन प्रिपेयर्ड बस्नु कि हामीले वी माइट ह्याभ टु गिभ आवर गाडीहरू इन्फ्रास्ट्रक्चर्सहरू सब प्रोभाइड गर्नुको लागि एज एन एम्बुलेन्स टु हेल्प द पब्लिक भनेर है। र अर्को कुरा हेर्नुहोस्, हामी चाहिँ घर मालिकहरूलाई पनि अपिल गर्नु चाहन्छौँ, रिक्वेस्ट गर्नु चाहन्छौँ, किनभने हामीलाई धेरै रेस्टुरेन्टवालाहरू होटलवालाहरूको फोन आउँछ कि पोहोर सालको बेलामा फर्स्ट पेन्डेमिक वेभमा उहाँले दुःख सुखमा कतिजना घर मालिकले बुझेर बिचराहरूले पनि आफ्नो नोक्सान सही गर्न पनि उहाँले घर किरायहरू माफ गरिदिनु भयो होला। कतिजनाले अन्डरस्ट्यान्डिङमा 50% माफ गर्दाखेरि 50% चाहिँ त्यो होटल या रेस्टुरेन्ट चलाउनेले तिर्यो होला, किनभने उनीहरूले पहिला कमाएको अलिकति पुँजीहरू थुप्रेको थियो। तर आजको बेलामा यो सिजन लाग्ने बेलामा यसरी कमाउने बेलामा उनीहरूको कमाउने बाटै गयो। यो अप्रिल मे जुनको नोक्सान भनेको सालभरिको नोक्सान खप्नु बराबर हो अब चाहिँ हो। र धेरैजनाकोमा अब यो पुँजी पनि थुप्रेको छैन। र हामी घर मालिकलाई अपिल गर्न चाहन्छौँ
यो होटेल इन्डस्ट्री जुन चाहिँ हाम्रो सिक्किममा काम गर्ने केटाकेटीहरू छ, होटेल चलाउने, रेस्टुरेन्ट चलाउनेहरू छ, प्रायः जस्तो हाम्रै सिक्किमकै छोराछोरीहरू काम गरिरहेको छ यसमा है। र तपाईँ घर मालिकहरू पनि सिक्किमकै हुनुहुन्छ र तपाईँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यदि तपाईँहरूको रेन्टमा बस्ने रेस्टुरेन्ट चलाउनेहरू या होटेल चलाउनेहरू कसैलाई पनि कुनै किसिमको घर किरायमा छुट दिनु सक्नुहुन्छ भने है तपाईँलाई सधैँ हामी आभारी रहनेछौँ हो। अब तपाईँले एकसाथमा डल्लै छुट दिनु सकेन भने पनि तपाईँहरूको किरायवालासँग बसेर कमसेकम तपाईँले डिस्काउन्ट भए पनि गरिदिनुहोस्, या अहिलेको बेलामा कम्ती रेन्ट लिएर भोलि पछि जब इन्डस्ट्री राम्रो रिभाइभ भयो भने त्यति बेला तपाईँले इन्स्टलमेन्टमा फेरि तपाईँले आफ्नो रेटलाई रिवर्कआउट गर्दा हुन्छ होला। र तपाईँ हामीले अपिल चाहिँ यति गर्न चाहन्छौँ कि तपाईँहरू प्लिज बी अ लिटल बिट काइन्ड हार्टेड होइन। अब यसमा तपाईँहरूले पनि है हो। र अर्को कुरा हामीले एउटा इक्जाम्पल यहाँ हाम्रो काउन्सिलर म्याडमलाई पनि अहिले म तपाईँलाई उहाँले पनि आफ्नो एक दुईवटा कुरा सेयर गर्नुहुन्छ। र हामी होटेलवालाहरूले के भन्छौँ भन्दाखेरि धेरैजना हाम्रो होटेलमा काम गर्ने स्टाफहरू 7,000 8,000मा काम गर्ने, 9,000मा काम गर्ने केटाकेटीहरू छ। कति त अब बाहिरको थियो होला, बाहिर फर्केर गयो, दार्जिलिङ कालिम्पोङतिर होला, कोही कलकत्तातिर गयो होला। तर धेरैजना सिक्किमकै छोराछोरीहरू पनि यहाँ काम गरिरहेको छ। अब कसैको चाहिँ हाम्रो होटेल इन्डस्ट्रीमा 7,000 8,000मा काम गर्ने थियो र घरमा कमाउने छोराछोरी उनीहरू मात्रै थियो, उनीहरूको पनि घर परिवार छ। यति बेला हामी होटेलवालाहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि यदि तपाईँले स्यालेरी दिनु सकेन भने पनि कमसेकम तपाईँलाई याद छ कि तपाईँहरूको स्टाफ को हो भनेर, उनीहरूलाई के रासन पानी भए पनि यो कोभिडमा चाहिँ तपाईँले घरमा पुऱ्याइदियो भने है कि तपाईँहरूलाई त्यो एम्प्लोइजले सधैँ पनि लोयल्टी देखाउनेछ। बिकज एम्प्लोइज भनेको तपाईँहरूको सबैभन्दा ठुलो एसेट हो र एसेटलाई तपाईँले पनि यति बेला स्याहार्ने दिन आएको छ। किन यो पेन्डेमिक कहिले सकिन्छ, कहिले खोलिन्छ, वी डु नट नो हो। एभ्रिथिङ इज अनसर्टेन राइट नाउ। तर यो अनसर्टेनिटीको समयमा एउटा कुरा चाहिँ सर्टेन राख्नु पर्यो हामीले कि वी स्ट्यान्ड देयर फर इच अदर। दिस इज द मेसेज द्याट वी वान्ट टु गिभ आउट। लेट अस स्ट्यान्ड देयर फर इच अदर। एभ्रिथिङ इज अनसर्टेन, बट लेट अस हेभ सम सर्टेनिटी इन सेइङ द्याट वी आर देयर फर इच अदर। वी आर नट हियर टु क्रिटिसाइज, वी आर हियर टु कोअपरेट हो। र जुन प्रकारले मैले तपाईँलाई भने हामीले स्टाफ अपिल गर्न चाहन्छौँ, यसको सानो उदाहरण हाम्रो एसएचआरएबाट अलरेडी हाम्रो यहाँ काउन्सिलर म्याडमले गरिरहनु भएको छ। उहाँको बारेमा पनि उहाँले के गर्नुहुँदैछ, उहाँले अरू होटेलहरूलाई इक्जाम्पलको लागि उहाँले बताउनु सक्नुहुन्छ। ओभर टु मिस पेम। काउन्सिलर तातङचेन वार्डको यो अहिले यो जुन चाहिँ मेन कोभिड-19 छ, त्यो चाहिँ मेन इस्यु छ। नट ओन्ली हाम्रो सिक्किममा मात्र होइन, इन्डियामा मात्र होइन, होल वर्ल्डमा यो इस्यु चाहिँ एकदमै उयो छ। त्यो कारणले चाहिँ अहिले सबैलाई एउटा हार्ड टाइम छ। यो हार्ड टाइमलाई चाहिँ हामीले कसरी चाहिँ हामीले फेस गर्नु, र फेस गर्दा गर्दा चाहिँ हाम्रो जो मान्छे इकोनोमिक विकर सेक्सनहरूलाई होइन, हाम्रो जुन चाहिँ होटेलमा काम गर्नेहरू, ट्याक्सी ड्राइभर्सहरू जसको चाहिँ प्रपर इन्कम छैन, त्यसलाई हामी एक अर्कालाई चाहिँ हामीले कसरी हेल्प गर्नु, एउटा सानो चिजमा पनि हामीले हेल्प गर्दाखेरि उहाँहरूलाई चाहिँ यति बेला दुःख परेको बेलामा होइन, दुःख पर्दाखेरि चाहिँ हामी एक अर्कालाई हेल्प गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदमै एउटा उहाँहरूलाई पनि एउटा मिन्स उहाँहरूलाई पनि एउटा ढुक्कै बस्छ कि हामीलाई पनि हेरिदिने रहेछ भनेर एउटा। अर्को चाहिँ के छ उयो गर्नु, हामीले कसैले पनि भन्नु सक्दैन। अब हाम्रो गभर्मेन्ट, हाम्रो अन्डर लिडरसिप अफ हाम्रो चिफ मिनिस्टर एकदमै उहाँले रात दिन लगाएर यो कोभिडको लागि काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ तपाईँ हामी सबैजना साथ दिएर आफैले जिम्मेवार लिएर चाहिँ हामीले चाहिँ कस्तो कुन लेभलमा चाहिँ हामीले चाहिँ गभर्मेन्टलाई साथी गर्नु सक्छ। हामीले दोस्याउने टाइम होइन, अहिले हामीले साथी गर्ने टाइम हो। तपाईँहरू सबलाई हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरू सबैजना आइदिनुहोस् कि यो कोभिड भन्ने चिजलाई चाहिँ हामीले हराएर छाडौँ र हामीले आफ्नो मान्छेलाई कसरी सेभ गर्नु, सेभको साथसाथमा उहाँहरूलाई चाहिँ कुन एङ्गलमा हामीले हेल्प गर्नु सक्छ, त्यो प्रकारले हामी सबैजना मिलेर गरौँ भनेर चाहिँ म एकदमै तपाईँहरूलाई एपिल गर्न चाहन्छु। अब also a division called the seed cell है, सिक्किम एन्टरप्रेन्योर एम्प्लोइमेन्ट डेभलपमेन्ट सेल भन्ने है, उहाँ त्यो संस्थामा पनि हुन्छ। र यो कोभिडको बेलामा उहाँले पनि यस्तै स्टेक होल्डर्सहरूलाई कतिजनालाई लिएर धेरै किसिमको राहतहरू पहुँचाइरहेको छ। त्यसको बारेमा पनि उहाँले जानकारी दिनुहुन्छ तपाईँलाई। र अरू पनि कोही यस्तो हाम्रो होटेल इन्डस्ट्रीको रेस्टुरेन्टवालाहरू छ या होटेलियर्सहरू छ जसले सिड सेलसँग जोडेर आज यो कोभिडको टाइममा
है काँधमा काँध मिलाएर अझै पब्लिकलाई राहत दिनु सक्नुहुन्छ भने है प्लिज लिसन टु राज एन्ड गेट इन टच विथ हिम अल्सो ओभर टु यु मिस्टर राज भएको छ र सिट र जुन चाहिँ संस्था नयाँ खोलेको छ त्यसमा हामी सबैजना मेम्बर हो हाम्रो सिङ्गल एन्टरप्रेनर्सहरू त्यसको मेम्बरै हो र होटल एसोसिएसनमा जतिजना छ त्यो पनि एन्टरप्रेनर हुनुहुन्छ र त्यसले गर्दाखेरि हामीले के गर्दछौँ भने सिक्किमभरिको पोजिटिभ केसेसहरूलाई हाम्रो टिमले भलन्टियर टिमले चाहिँ उनीहरूलाई कल गर्दछ र त्यसमा अलरेडी हाम्रो एउटा क्वेसनरेज बनाएको छौँ हामीले त्यसमा मेडिकल क्वेसन्सहरू छ साथैमा त्यहाँदेखि उहाँहरूलाई कोही हेर्दै छ कि छैन भने उनीहरूलाई खाना दिने छ कि छैन त्यो सब कुराहरू सोधिसकेपछि हामीले त्यो डिस्ट्रिक्टको सिएलसी प्रेसिडेन्ट एसकेएम पार्टीको सिएलसी प्रेसिडेन्ट्सहरूलाई हामी कोअर्डिनेट गर्दैछौँ प्लस भिडियोलाई पनि भनिदिन्छौँ र त्यसो गरेर हामी लास्ट टाइम उहाँलाई डेलिभरी गर्नुभयो फुड्स रासिन त्यसको राम्रो काम भइरहेको छ अहिले सिक्किमभरि र साथैमा अब हाम्रो जुन चाहिँ सिक्किममा के छ भने गान्तोकमा हामीले एउटा सानोबाट पाइलट प्रोजेक्ट सुरु गरौँ भनेर सुरु गरेको थियौँ र त्यसमा चाहिँ के छ भने हाम्रोमा धेरैजना मेम्बर्सहरू छ हाम्रो होटल चलाउने क्लाउड किचन चलाउनेहरू छ अनि उनीहरूसँग मिलेर हामीले के गरेको चाहिँ हामीले रासिन दिँदैछौँ अहिले लन्च बक्सहरू प्रोभाइड गर्दैछौँ जो पनि पोजिटिभ पेसेन्ट्सहरू छ उनीहरूको घरमा दिँदैछौँ साथैमा अहिले हामीले भर्खरै चाहिँ के गर्दैछौँ भने तपाईँको इभन फ्रन्टलाइन वर्कर्स हेल्थ केयर इम्प्लोइजहरू भयो हस्पिटलतिर त्यहाँदेखि पुलिसहरूलाई पनि हामी लन्च प्रोभाइड गर्दैछौँ र यो कामहरू हामी गर्दैछौँ र भर्खरै मात्र हामीले फेरि एउटा टोल फ्री नम्बर पनि सुरु गरेको थियौँ त्यो नम्बरमा चाहिँ हामीले कुनै कसैलाई भ्याक्सिनको लागि केही पनि उनीलाई डर छ भने कुनै कुरोको असुविधा छ भने उहाँले फोन गर्नु सक्नुहुन्थ्यो र त्यस्तो जुन पनि चलिरहेछ यति कामहरू हामी सिट प्लस एसएसआरएमा म पनि छु एसएसजना सेक्रेटरी प्लस सिक्किम म चिफ कोअर्डिनेटर भएकोले गर्दाखेरि हामीले यो मिलेर यो कामहरू हामीले गरिरहेको छौँ थ्याङ्क यू सो मच हजुर तपाईँहरूको यसमा यस्तो छ हेर्नुहोस् है पहिला म रेस्टुरेन्टको कुरा गर्न चाहन्छु कतिजना अब जस्तो तपाईँले हेर्नुभयो भने लकडाउनको बेलामा रेस्टुरेन्ट भन्ने चाहिँ यो डोमेस्टिक फुटफलले पनि हाम्रो लोकल पपुलेसनले पनि चल्ने कुरा हो र त्यसमा चाहिँ धेरै जस्तो रेस्टुरेन्ट चाहिँ खुल्लै हुन्थ्यो अलिअलि टाइमिङ अनुसारले कति त उनीहरूको त होम डेलिभरी पनि चल्थ्यो र रेस्टुरेन्टमा चाहिँ सायद चाहिँ अनइम्प्लोइमेन्ट भन्ने चाहिँ धेरै कम्ती नै होला है भयो भने पनि यदि कोही अनइम्प्लोइड छ भने पनि हामी फेरि पनि त्यो रेस्टुरेन्ट ओनर्सलाई अपिल गर्न चाहन्छौँ कि उहाँहरूले चाहिँ उनीहरूलाई इम्प्लोइमेन्ट दियोस् भनेर है र होटेलको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् होटेल चाहिँ हामी चाहिँ वी आर टोटली डिपेन्डेन्ट अन टुरिस्ट अब टुरिस्ट नभएकोले गर्दाखेरि चाहिँ हामी होटेलवालाहरूलाई चाहिँ अपिल गर्छौँ र तपाईँलाई एउटा आइडिया पनि दिन चाहन्छौँ होटेलवालाहरूलाई कि हाउ क्यान यु ह्यान्डल यर एसेट्स बेटर मैले भने नि अघि तपाईँको म्यान पावर ह्युमन रिसोर्सेस आर यर बिगेस्ट एसेट्स अब उनीहरूलाई तपाईँले सम्हाल्ने हो सम्हाल्दाखेरि तपाईँहरूलाई पनि आजको दिनमा होटेल्सहरूलाई भन्नु चाहेको कि तपाईँहरूको लकडाउनको बेलामा तपाईँहरूलाई पनि त होटेलमा त स्टाफ त मेन्टेन गर्ने त चाहियो नि त त्यसलाई केयरटेकर चाहियो त्यसलाई हाउसकिपिङमा धुलो साफ सुग्घर गर्ने चाहियो सेक्युरिटी गार्ड्सहरू चाहियो है र अहिले धेरै होटेलवालाहरूले के गर्दछ कि हामीले सपोज एउटा होटेलमा 30 जनाको स्टाफ छ भने पनि हामीले एकैचोटिमा चाहिँ सबैजना 30 जनालाई स्यालेरी नदिएर रिड्युस स्यालेरीमा भए पनि 15 जनालाई चाहिँ हामीले 1 महिनाको लागि काम दिँदैछौँ काममा चाहिँ उनीहरूलाई एउटा कन्सोलिडेट स्यालेरी दिँदैछौँ फेरि अर्को महिना लकडाउन छ भने अर्को महिनामा त नेक्स्ट 15 आर बिङ कल टु जब हो कि अर्को 15 जनालाई काम दियो र फोर्सको 15 जनालाई छुट्टी दियो रोटेसन बेसिसमा र फोर्सको 15 जना जो छुट्टीमा जान्छ उसले त 1 महिनाको लागि उसले कमाएको हुन्छ तर उसलाई अर्को महिनाको लागि चाहिँ ऊ घरमा बस्दाखेरि हामी होटेलवालालाई अपिल गर्न चाहन्छौँ कि कमसेकम उहाँलाई रासिन चाहिँ पुऱ्याइदिनुहोस् सो द्याट दे क्यान सर्भाइभ हो सो आई थिङ्क दिस इज वान वे टु फाइन्ड द सल्युसन है सी आई विल टेल यु हामी चाहिँ एसएचआरए भन्नाले के हो भन्दाखेरि वी आर अ भोलिन्ट्री अर्गनाइजेसन है कि वी आर नट थिङ एनजिओ टाइपको थिङ वी आर अ भोलिन्ट्री अर्गनाइजेसन र हामीले सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि रिलिफहरूमा तपाईँले जस्तो भन्नुभयो नि होइन वाट रिलिफ वी आर ट्राइङ सी वी आर ट्राइङ टु हेल्प अ लट अफ द होटेलियर्स अब कतिजना धेरैजना होटेलियर्सहरूले चाहिँ लोनहरू लिएको थियो होइन आफ्नो होटेल बनाउनुको लागि आफ्नो ब्याङ्क फाइनेन्सको लागि है आफ्नो अपरेसन चलाउनुको लागि हामीले कमसेकम उहाँहरूलाई चाहिँ जसले पनि हामीसँग सम्पर्क गर्दैछ उनीहरूलाई के छ कि कतिजना त हेर्नुहोस् लोन लिएर पनि दे आर भेरी अननोन होइन अननोन छ कि उनीहरूको लोन रिस्ट्रक्चरिङ के हुन्छ अब जस्तो अहिले गभर्मेन्ट अफ इन्डियाले आरबिआईले जिइसिएल भन्ने एउटा स्किम निकाल्यो अब मान्नुहोस् तपाईँले एउटा सर्टन अमाउन्ट अफ लोन लिएको छ 29 फेब्रुअरी 2020 लास्ट इयरको कोभिडको बेलामा 29 फेब्रुअरी 2020सम्म छ भने होइन तपाईँले लोनमा मान्नुहोस् तपाईँले 4 करोडको लोन लिनुभएको छ अरे कुनै नेसनलाइज ब्याङ्कबाट तर 29 तारिक फेब्रुअरीसम्म तपाईँले 4 करोड लोनको बदलीमा तपाईँले 2 करोड मात्र चलाएको छ भने पनि अगेन्स्ट द 2 करोड तपाईँले जुन चाहिँ 29 फेब्रुअरीसम्म लास्ट इयर लिएको छ अगेन्स्ट द 2 करोड
आजको दिनमा गभर्मेन्ट अफ इन्डियाले आरबिआईले 20% तपाईँहरूलाई त्यो लोन जसले लिएको छ उसलाई चाहिँ 20% उयो स्मल वो सफ्ट लोन दिँदैछ ओन्ली एट द रेट अफ 7.5% इन्ट्रेस्ट हो। अब कतिजनालाई यो यादै छैन हगि। सो दिस इज टु ह्याभ अ फ्लो अफ क्यापिटल ड्युरिङ हार्ड टाइम्स भनेर हामीले उनीहरूलाई त्यो कुरा गर्दैछौँ। अब त्यसमा कतिजना ब्याङ्कहरूले चाहिँ त्यो अवेल गर्नुको लागि त डकुमेन्टेसन्सहरू माग्छ। अब कतिजना होटेलियर्सहरूकोमा त्यो डकुमेन्टेसन हुँदैन होइन। र हाम्रो प्यानलमा हाम्रो चार्टर्ड अकाउन्टेन्ट मिस्टर यास मार्दा पनि हुनुहुन्छ है। र हामीले उनीहरूको सर्भिसेसहरू पनि अभाइलेबल गराउँदैछौँ सो द्याट वी क्यान एटलिस्ट एसेस दोज पिपल इन रिस्ट्रक्चरिङ द लोन्स भनौँ होइन। र साथैमा यो कुरा बाहेक अब हामीले अर्को कुरा के थियौँ लास्ट इयर पनि अब हामीले एसएचआरएको ब्यानरमा हामीले we were trying to sensitize our own stakeholders how to deal with tourists when they come हैन। हामीले क्यापेसिटी ट्रेनिङ प्रोग्राम गऱ्यौँ, एसओपी ट्रेनिङहरू गरायौँ हो। र यस्तो किसिमको कुनै क्वेरिजहरू उहाँहरूले हामीलाई गर्यो भने हामीले केस टु केस बेसिसमा हेरेर वी आर ट्राइङ टु गिभ देम सम काउन्सिलिङ। किन मैले भने नि तपाईँलाई यो पेन्डेमिक कहिले खत्तम हुन्छ, यसको सल्युसन के हो नोबडी नोज। तपाईँलाई पनि याद छैन, हामीलाई पनि याद छैन। एभ्री डे वी हियर न्यू थिङ्स, इट्स भेरी अनसर्टन, एभ्रिथिङ इज अनसर्टन। तर पनि वी आर ट्राइङ टु रिच आउट टु आवर मेम्बर्स, वी आर ट्राइङ टु गिभ काउन्सिलिङ, वी आर ट्राइङ टु बी अभाइलेबल फर इच अदर एन्ड द्याट इज वाट वी आर ट्राइङ टु डु एट द मोमेन्ट हियर। एउटा सी आई विल टेल यु, हामी चाहिँ एसएचआरए भन्नाले के हो भन्दाखेरि वी आर अ भोलिन्ट्री अर्गनाइजेसन है कि वी आर नट थिङ एनजिओ टाइपको थिङ, वी आर अ भोलिन्ट्री अर्गनाइजेसन। र हामीले सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि रिलिफहरूमा तपाईँले जस्तो भन्नुभयो नि होइन, वाट रिलिफ वी आर ट्राइङ, सी वी आर ट्राइङ टु हेल्प अ लट अफ द होटेलियर्स। अब कतिजना धेरैजना होटेलियर्सहरूले चाहिँ लोनहरू लिएको थियो होइन, आफ्नो होटेल बनाउनुको लागि, आफ्नो ब्याङ्क फाइनेन्सको लागि है, आफ्नो अपरेसन चलाउनुको लागि। हामीले कमसेकम उहाँहरूलाई चाहिँ जसले पनि हामीसँग सम्पर्क गर्दैछ उनीहरूलाई के छ कि कतिजना हेर्नुहोस् लोन लिएर पनि दे आर भेरी अननोन होइन, अननोन छ कि उनीहरूको लोन रिस्ट्रक्चरिङ के हुन्छ। अब जस्तो अहिले गभर्मेन्ट अफ इन्डियाले आरबिआईले जिइसिएल भन्ने एउटा स्किम निकाल्यो। अब मान्नुहोस् तपाईँले एउटा सर्टन अमाउन्ट अफ लोन लिएको छ 29 फेब्रुअरी 2020 लास्ट इयरको कोभिडको बेलामा 29 फेब्रुअरी 2020सम्म छ भने होइन, तपाईँले लोनमा मान्नुहोस् तपाईँले 4 करोडको लोन लिनुभएको छ अरे कुनै नेसनलाइज ब्याङ्कबाट, तर 29 तारिक फेब्रुअरीसम्म तपाईँले 4 करोड लोनको बदलीमा तपाईँले 2 करोड मात्र चलाएको छ भने पनि अगेन्स्ट द 2 करोड तपाईँले जुन चाहिँ 29 फेब्रुअरीसम्म लास्ट इयर लिएको छ अगेन्स्ट द 2 करोड आजको दिनमा गभर्मेन्ट अफ इन्डियाले आरबिआईले 20% तपाईँहरूलाई त्यो लोन जसले लिएको छ उसलाई चाहिँ 20% उयो स्मल वो सफ्ट लोन दिँदैछ ओन्ली एट द रेट अफ 7.5% इन्ट्रेस्ट हो। अब कतिजनालाई यो यादै छैन हगि। सो दिस इज टु ह्याभ अ फ्लो अफ क्यापिटल ड्युरिङ हार्ड टाइम्स भनेर हामीले उनीहरूलाई त्यो कुरा गर्दैछौँ। अब त्यसमा कतिजना ब्याङ्कहरूले चाहिँ त्यो अवेल गर्नुको लागि त डकुमेन्टेसन्सहरू माग्छ। अब कतिजना होटेलियर्सहरूकोमा त्यो डकुमेन्टेसन हुँदैन होइन। र हाम्रो प्यानलमा हाम्रो चार्टर्ड अकाउन्टेन्ट मिस्टर यास मार्दा पनि हुनुहुन्छ है। र हामीले उनीहरूको सर्भिसेसहरू पनि अभाइलेबल गराउँदैछौँ सो द्याट वी क्यान एटलिस्ट एसेस दोज पिपल इन रिस्ट्रक्चरिङ द लोन्स भनौँ होइन। र साथैमा यो कुरा बाहेक अब हामीले अर्को कुरा के थियौँ लास्ट इयर पनि अब हामीले एसएचआरएको ब्यानरमा हामीले we were trying to sensitize our own stakeholders how to deal with tourists when they come हैन। हामीले क्यापेसिटी ट्रेनिङ प्रोग्राम गऱ्यौँ, एसओपी ट्रेनिङहरू गरायौँ हो। र यस्तो किसिमको कुनै क्वेरिजहरू उहाँहरूले हामीलाई गर्यो भने हामीले केस टु केस बेसिसमा हेरेर वी आर ट्राइङ टु गिभ देम सम काउन्सिलिङ। किन मैले भने नि तपाईँलाई यो पेन्डेमिक कहिले खत्तम हुन्छ, यसको सल्युसन के हो नोबडी नोज। तपाईँलाई पनि याद छैन, हामीलाई पनि याद छैन। एभ्री डे वी हियर न्यू थिङ्स, इट्स भेरी अनसर्टन, एभ्रिथिङ इज अनसर्टन। तर पनि वी आर ट्राइङ टु रिच आउट टु आवर मेम्बर्स, वी आर ट्राइङ टु गिभ काउन्सिलिङ, वी आर ट्राइङ टु बी अभाइलेबल फर इच अदर एन्ड द्याट इज वाट वी आर ट्राइङ टु डु एट द मोमेन्ट हियर। एउटा मन्त्री हुनुहुन्छ, उहाँको पोस्ट हो यो, र उहाँले दोस्याएको छ कि यो होटल अथवा सरकारले टुरिस्ट नभित्राएको भए यो लामाहरू चाहिँ सङ्क्रमित हुन्थेन, त्यसै कारणले भएको भन्ने कुरा चाहिँ यहाँ आउँदैछ। यसको बारेमा के स्पष्टीकरण? अच्छा, सबैभन्दा पहिला कुरा तपाईँले पूर्व मन्त्री भन्नुभयो है, उहाँ को हुनुहुन्छ? मैले छिपेन टार्सीको पोस्ट दिएँ थिएँ। अच्छा,
त्यो उहाँको पोस्ट त मैले पनि पढेको छु है। अब यहाँ एउटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु, हेर्नुहोस् है। आज हामी मिस्टर छितेन टासीलाई पनि भन्नु चाहन्छौँ यो फोरमबाट, एन्ड दिस इज नथिङ पर्सनल है। उहाँ पनि हाम्रो स्टेटको एउटा वरिष्ठ सिटिजन हुनुहुन्छ, एउटा रिनाउन्ड पर्सनालिटी हुन्छ। विथ अल ड्यु रेस्पेक्ट्स टु हिम है। कोही बेला मान्छेले बोल्नुमा सानोतिनो भुलचुक गरिन्छ होला, र हामी उहाँलाई पनि अपिल गर्नु चाहन्छौँ र यो जानकारी पनि दिन चाहन्छौँ। आज विश्वको तपाईँले ग्लोब लिनुहोस् एउटा है, ग्लोब लगेर चाहिँ डल्लो संसारको त्यो ग्लोबको म्याप लिएर चाहिँ औँली राखेर एउटा यस्तो जग्गा बताउनुहोस् कसैले पनि हामीलाई जहाँ चाहिँ आज यो कोभिडको पेन्डेमिक पुगेको छैन हो। दि एन्टायर ग्लोब इज एफेक्टेड है। र त्यही सन्दर्भमा सिक्किम चाहिँ इम्युन बस्नु सक्दैन होइन। र टुरिस्टले गर्दा कोभिड आयो भनेर उहाँले जुन चाहिँ स्टेटमेन्ट लेख्नु भएको होला उहाँको फेसबुक पोस्टमा होइन, केही कमेन्टमा लेख्नु भएको होला है। वी थिङ्क इट इज भेरी इरेस्पोन्सिबल हो, वी थिङ्क इट इज भेरी इरेस्पोन्सिबल। अनि त्यसको म तपाईँलाई अझै लामो कथा बताउँछु, सुन्नुहोस्। पोहोर सालको बेलामा जब सिक्किम इन्डियामा जब यो फर्स्ट टाइम कोभिडको पेन्डेमिक भयो, हाम्रो सिक्किमको मान्छे नानीहरू पनि कोही बिमारीहरू पनि बाहिर सिक्किम बाहिर थियो। त्यति बेला हाम्रो सरकारले है, सिक्किमको सरकारले त्यो सबै मान्छेलाई वापस ल्याउने पुरा कोसिस गर्यो। त्यति बेला सिक्किमकै घरकै आमा बाउहरू थियो जसको चाहिँ नानीहरू बाहिर हुँदाखेरि उनीहरूले के भने, जसरी भए पनि हाम्रो नानीहरूलाई चाहिँ सिक्किमको बोर्डरभित्र रम्फूभित्र चाहिँ पार गराउनुपर्छ भने, र सरकारले कोसिस गरेर ल्याएपछि फेरि के एउटा मेन्टालिटी डेभलप भयो। अब सिक्किमभित्र चाहिँ ल्यायो, तर त्यही घरभित्र फेरि डिस्कसन सुरु भयो, तर त्यसलाई त कोभिड हुनसक्छ होला, क्वारेन्टाइनमा राख्नुपर्छ, अहिले घरमा हाल्नु हुँदैन भने। अब सिक्किमभित्र ल्याएपछि नानीलाई घरमा पनि नहाल्नु भन्ने त कहाँ जाने? त्यति बेला त उहाँहरूले त्यस्तो कुरा लेख्नु भएन त। लेख्नुभन्दा अगाडि सोच्नुपर्छ। त्यति बेला त्यो नानीहरू या सिक्किम बाहिरबाट बस्ने मान्छेहरू सिक्किम फर्केर आयो, उहाँलाई कसले बास दियो, कसले उहाँहरूको टेक केयर गर्यो? यो मेरो प्रश्नको उत्तर तपाईँ हाम्रो फोर्सेसहरू पनि आउँछ। सो वी हेभ ग्रेट अल्सो कमिङ अप, आर्मी कमिङ अप, लट अफ हाम्रो लेबरर्सहरू हाम्रोमा आउँछ काम गर्नु लागि। इनफ्याक्ट सिक्किमको सबै लेबरर्सहरू बाहिरबाटै आउँछ। सो जस्ट टु पिन पोइन्ट टु ओन्ली वान सेक्सन अफ इन्डस्ट्रीलाई भन्नु चाहिँ ठिक नहोला। मलाई लाग्छ कि हाम्रो सिक्किमको मान्छे पनि बाहिर जान्छौँ, फर्केर आउँछ। हामीले पनि टेस्ट गरेको छैनौँ। सो यति बेलाको टाइममा जहाँ चाहिँ यति साह्रो हाम्रो परस बोर्डर छ, हामी बिङ स्मल स्टेट, हामी सबै कुरो बाहिरबाटै ल्याउनुपर्छ। र त्यसले गर्दाखेरि कोभिड क्यान कम इन्टु सिक्किम बाई डिफ्रेन्ट मिन्स। र त्यसले गर्दाखेरि हाम्रो इन्डस्ट्री इज अलरेडी सफरिङ विथ बिकज अफ दिस पेन्डेमिक। हामीले अब लास्ट 2 years भइसक्यो, तर पनि हामीले एकदमै कोअपरेट गरिरहेका छौँ। र जस्ट टु गेट दिस काइन्ड अफ ब्लेम कि हामीले गर्दा टुरिस्ट लाग्यो भन्नु एउटा सेक्सनबाट आउनु चाहिँ नट, मतलब मलाई यस्तो ठिक लागेन मलाई पनि। र आई थिङ्क वी सुड थिङ्क द्याट सिक्किमको समाजले, सिक्किमले बुझ्छ कि सिक्किम एउटा सानो स्टेट भएर गर्दाखेरि सिक्किममा चाहिँ हाम्रो सबै चिज बाहिरबाट आउँछ र हामीले आफै पनि बाहिर इन्भल्भ भएको छौँ। र त्यसले सिक्किममा कोभिड आउन सक्छ, धेरैवटा काम आउन सक्छ, मलाई हामी फिल गर्छौँ। It has hit hard, but then again, it has also created an opportunity to think, give time and think. So, how are you strategizing? Okay, I will see. It's like this. Last year, your pandemic ma ke bhayo bhandakeri, you see the tourism is divided into different verticals or segments ma, right? One we have resorts and hotels and all, which caters mostly to tourists जो बाहिरबाट आउँछ है। अर्को एउटा होमस्टेहरू छ जो बाहिरको टुरिस्टलाई पनि केटर गर्छ हैन, तर which can also survive है, because these are in the remote villagesहरू हैन। यहीँकै लोकल पपुलेसनहरू पनि छुट्टीहरू त्यहाँ बिताइदियो भने त्यो सर्भाइभ हुन्छ भन्ने थियो। र लास्ट इयर चाहिँ हामीले अपिल गर्दाखेरि अब एकदम बढी मात्रामा होइन, बट एटलिस्ट इट वाज अ स्टार्टअप। हामीले धेरै होमस्टेजबाट फिडब्याक पायौँ कि यहाँकै गान्तोकमै जो हाम्रो अर्बन सिटिजमा बस्ने, क्यापिटलमा बस्ने छ हो एम्प्लोइजहरू थियो, पिपल हु ह्याड मनी हैन, या जो बाहिर घुम्नु नजाने थियो तर छोराछोरीलाई गएर कमसेकम ब्याक टु द रुट्स भन्ने भोकल फर लोकल भन्ने एउटा स्किम थियो, त्यसमा कमसेकम उनीहरूले गएर होमस्टेहरूमा बितायो। त्यही कारण तपाईँले युट्युबहरू हेर्नुभयो भने यु विल फाइन्ड अ लट अफ ब्लग्स नाउडेज अबाउट होमस्टेज इन सिक्किम है। त्यहाँनिर गयो र आजको दिनमा चाहिँ वी क्यानट एडभाइज द सेम थिङ अल्सो। You see what is happening is because inter-district movement has been stopped. It is a community spread. उता पनि भइरहेको छ, यता पनि भइरहेको छ हो। So right now it is about containment within the districts, right? So once फेरि पनि तपाईँलाई हामी भन्छौँ कि यदि यो inter-district movement stabilize भयो, अब health authorities when they feel कि confident enough of saying कि yes inter-district movements can happen, त्यति बेला फेरि पनि हामीहरू होमस्टे वालाहरूलाई प्रमोट गर्नुको लागि चाहिँ we will appeal to the public again, kindly patronize your homestays.
तपाईँहरू आफ्नो छोराछोरी लगेर गो एन्ड स्पेन्ड सम टाइम इन द हेल्दी इन्भाइरोमेन्ट इन द भिलेजेस होइन। इफेक्टिभ वाज इट लाइक प्रिभियसली र अब तपाईँहरूको अहिलेको जुन चाहिँ टाइम छ हजुर सी आई एम नट प्रिभी टु द इन्टरनल फङ्सनिङ्स अफ द गभर्मेन्ट, आई एम अल्सो कमन पब्लिक जस्ट लाइक यु है। तर यहाँ एउटा कुरा हामी भन्नु चाहन्छौँ, हामीले सिएम साहबलाई 2-3 चोटि इन्टरेक्सन गऱ्यौँ। हाम्रो टुरिज्म मिनिस्टर हुनुहुन्छ, उहाँहरूबाट हामीले एस्योरेन्सेस यति पाएको छौँ कि एटलिस्ट अब अरू इन्डस्ट्रिजको बारेमा हामी जान्दिनौँ। हेर्नुहोस् फार्मिङमा के हुँदैछ, बट आई विल टक अबाउट आवर इन्डस्ट्री। हामीले अस्ति पनि सिएम साहबलाई भेटेपछि चाहिँ उहाँले एटलिस्ट भन्दैछ इट विल टेक अ लिटल बिट अफ टाइम, पेसेन्स इज द की। किनभने सरकारकोमा अहिले के छ, दे हेभ टु लुक एट द इकोनोमिक बेनिफिट्स or economic assistance, at the same time they have also got to manage the situation first. अब यहाँ चाहिँ अहिले चाहिँ पेन्डेमिक इज लाइफ एन्ड डेथ। फर्स्ट लेट अस ओभरकम दिस, बिकज हाम्रो प्रस्ताव उहाँले नकारेको छैन। दे आर गोइङ टु लुक इन टु द्याट एन्ड दे ट्राइङ टु अफर अस एन एसिस्टेन्स। अब हामीले जस्तो होटलवालाहरूले पनि आफ्नो कतिवटा प्रस्तावहरू राखेको छौँ। वी आर अल्सो आस्किङ फर सफ्ट लोन्स हगि या अन्त जतिले पनि कसले लोन्सहरू लेख्थ्यो भने वी आर आस्किङ फर मोरिटोरियम्स रिल्याक्सेसन अन इन्ट्रेस्टहरू माग्दैछौँ। अब त्यो उहाँहरूले जज गरेर सबै कुरा नहोला, तर वाट इज प्र्याक्टिकल, एटलिस्ट समथिङ इज बेटर नथिङ बट दे विल गिभ अस। वी आर होपफुल अबाउट द्याट बिकज एस्योरेन्सेस हेभ बिन गिभन। इट्स ओन्ली अ म्याटर अफ बिङ पेसेन्ट है, पेसेन्ट मात्रै हो। तरखेरि यहाँनिर चाहिँ के छ भन्दाखेरि मान्छेकोमा अब त्यस्तो हुन्छ नि, सी वाट ह्यापन्स इज स्टेक होल्डर्सलाई हामीलाई सोध्यो भने हामी बताउन सक्छौँ कि सरकारले हामीसँग के कुरा गर्दैछ, तर हामीलाई नसोधिकन होइन, हाम्रो बारेमा हाम्रो ओपिनियन सरकारले के हामीलाई भन्दैछ भनेर नजानिकन चाहिँ सिधैनिर फेसबुकतिर कता कतातिर आम कमिङ लाइभ टुमोरो 11 o'clock भने नमस्ते सिक्किमे जनता भने त्यहाँदेखि सुरु गऱ्यो हो, किन दिएन कसरी दिएन के। सी हामीले भन्नु चाहेको हाम्रो इन्डस्ट्रीको नाम लिएर कसैले पनि पोलिटिकल स्टेटमेन्ट्सहरूको आफ्नो बेनिफिटको लागि प्लिज डु नट रिजोर्ट टु द्याट। वी होटल इन्डस्ट्री इज टोटली नन पोलिटिकल हो, र हामीलाई हाम्रो सरकारले एस्योरेन्स दिएको छ। हामीले फेरि पनि अब तपाईँहरूको प्रेस कन्फरेन्स सकेपछि फेरि पनि उहाँले हामीलाई बोलाएको छ। वी आर ट्राइङ टु गो द्याट। अब अपोइन्टमेन्ट मिल्नु पऱ्यो, बिकज यसी गभर्मेन्टको पनि त अहिले त दे हेभ गट अल लट अफ एक्टिभिटिज गोइङ अन, सेभिङ लाइफ्स, प्रोभाइडिङ, ट्राइङ टु गेट भ्याक्सिन्स। वी अल नो वाट इज द सिचुएसन होइन, र हामी बुझेर कोअपरेट गर्दैछौँ। पेसेन्स इज द की, वी आर पेसेन्ट एन्ड वी आर भेरी होपफुल दे विल बी समथिङ फर अस, किन उहाँले एस्योरेन्स दिनुभएको छ। अब जस्तो हाम्रो गाडीवालाहरू भाइको पनि अघि हामीले कुरा गर्दाखेरि उहाँहरूको पनि वान अफ देम इज गाडीको एउटा इन्सुरेन्स हो। भन्नुहोस् भाइ तपाईँले अलिकति जुन चाहिँ तपाईँको जुन चाहिँ क्वेसन थियो है, हामीले चाहिँ स्पेसली जुन चाहिँ इन्सुरेन्स लग्जरीको इन्सुरेन्स एकदमै एक्सपेन्सिभ छ। मिनिमम पनि इट स्टार्ट समवेयर अराउन्ड 35, 38, इट गोज अप टु 54 है। सो एटलिस्ट हो त्यसमा चाहिँ हामीलाई गभर्मेन्टले चाहिँ एउटा रिलिफ दियोस् है। स्पेसली त्यसमा नै हामीले चाहिँ हो त्यो नै उयो गरेको छौँ है। अनि भइसक्दो जस्तो टोकन ट्याक्सहरू छ हो त्योहरू छ, त्यसमा अलिकति एक्सटेन्ड गरिदिया जाओस् है, अलिकति एउटा रिलिफ हुन्छ, अलिकति ढुक्कै हुन्छ। भोलिको दिनमा लु अब 1 महिना एक्सटेन्डै गरिदिनु भएको छ भने पनि त्यो 1 महिना टाइम पायो, फ्रिली सोच्नु पायो नि। किनभने कतिवटा हुनु त अब लग्जरी ओनर्सहरू पनि प्रायःहरू छ, तर कतिजनाको म्याक्सिममको गाडीहरू के छ भन्दा तपाईँको फाइनेन्समा छ, अनि म्याक्सिमम तपाईँको आइदर मिडल क्लास फ्यामिलीहरू नै छ म्याक्सिमम तपाईँको। उनीहरूले पनि त सोच्नु पऱ्यो, घरमा पनि खुवाउनु पऱ्यो, त्यो पनि गर्नु पऱ्यो। र यो सबै हामीले सोच्दाखेरि चाहिँ सबभन्दा बेसी हामीले रेभेन्यू दिन्छ जुन चाहिँ छ त्यो चाहिँ इन्सुरेन्सको लागि छ। सो अझै पनि हामी अस्ति पनि भन्यो है, अस्ति पनि माथि गइकन सरसँग बात पनि मार्यो है, र अझै पनि एकपल्ट फेरि पनि अपिल गर्छु यो जति पनि इन्सुरेन्स उयोहरूलाई पनि छ है, उहाँहरूले पनि अलिकति याद गरिदियोस्। अनि अर्को चाहिँ जुन चाहिँ फाइनेन्स कम्पनी छ मेनली अहिले जुन चाहिँ अब के भन्नु पार्सियल लकडाउनले गर्दाखेरि हो कि केले गर्दा नम्बर अफ फोन कल आइबस्छ दिनमा 4टा 5वटा, एउटा मेन्टली डिस्टर्ब हुन्छ है, कहाँबाट तिर्नु के गर्नु भनेर हो। यसको लागि पनि हामीले अपिल गरेका छौँ है। अनि प्लस फाइनेन्सलाई त अहिले नै पनि म भन्न चाहन्छु जति पनि फाइनेन्सहरू छ यहाँनिर है, उहाँहरूले अलिकति एउटा उहाँहरूको सिनियरसँग बात मारेर हुन्छ के गरेर हुन्छ उहाँहरूले एउटा सल्युसन निकालिदिनुहोस्। किनभने हामी लग्जरी भनेको कम्प्लिटली डिपेन्ड अन टुरिस्ट। हेर्नुहोस् है, हामी न त लोकल मान्छेलाई लिएर जानु सक्छ, न त इन्डिभिजुअल लिएर जानु सक्छ। एन्ड फर पास्ट 2 years वी हेभ बिन सफरिङ, नो डाउट अबाउट इट। अनि यो सबै चिजलाई सबैजनालाई थाहा पनि छ। अब यो होटल इन्डस्ट्रीमा अघि हामीले कतिवटा कुरा सफ्ट लोन्सहरूको कुरा गर्दैछौँ, गाडीवालाहरूको पनि त्यही छ होइन। र
र अब अघि हामीले पनि एउटा सानोतिनो फिगर क्यालकुलेट गर्दा वी वर थिङ्किङ द्याट अगर हाम्रो सिक्किममा 2025 जस्तो लग्जरी भेहिकल्सहरू छ भने होइन, इभन इफ द गभर्मेन्ट क्यान गिभ अ सब्सिडी फर अबाउट 45,000 to 50,000 रुपिस पर भेहिकल टु एटलिस्ट कभर द इन्सुरेन्स होइन फर 1 year भन्यो भने पनि द्याट विल वर्क आउट टु समथिङ लाइक 10 crores वाट एभर इट इज। अब त्यो हामीले सरकारलाई राख्छौँ, दे विल टेक सम टाइम बट गभर्मेन्टले यो जुन चाहिँ इन्सुरेन्स नै डिक्लेयर इभन सीएम सरले पनि गर्नुभएको थियो र गरिसकेको छौँ, विशेष गरी गाडीको यो तपाईँहरूको जुन इन्सुरेन्समा कमी गरिदिने भनेर एनाउन्स भइसकेको थियो कि अहिलेसम्म नभएको भन्ने त्यो होइन त्यो तपाईँलाई एउटा इन्फर्मेसन, त्यो जुन चाहिँ इन्सुरेन्सको काम छ त्यो एसबिएसबाट हुँदैछ र त्यति बेला सरले भन्नुभएको थियो अब किनभने एउटा इन्सुरेन्स बाहिरको जति पनि कम्पनीजहरू चाहिँ यहाँनिर वी हेभ टु पे इन बल्क राइट। अहिले चाहिँ एउटा सुविधा चाहिँ गभर्मेन्टले हामीलाई के गरिदिनु भएको छ भने कि वी क्यान डिभाइड इट, ओके, मतलब इन्स्टलमेन्टमा हामी दिनु सक्छौँ, वी डोन्ट ह्याभ टु पे एकैचोटि एउटा। सो द्याट इज गोइङ अन। अबको डिमान्ड चाहिँ कमिङ उयसमा चाहिँ हजुर कम गरिदिनुहोस् या त हामीलाई केही होइन एउटा सर्टेन 1 वर्षको लागि हुन्छ, के को लागि हुन्छ, तपाईँले इन्सुरेन्स चाहिँ हामीलाई हेरिदिनुहोस् भनेर। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ, मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे, डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800-572-9851। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल